ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले पछिल्लो समय सरकारसँग करिब 1600 मेगावाट जलविद्युत आयोजनाहरू टेक एन्ड पे प्रावधानमा पीपीए भएर पनि निर्माण कार्य नभएको भन्दै पीपीए खारेज गर्ने बताइन्। मन्त्री भुसालले जलविद्युत आयोजनाको निर्माण कार्य नगर्ने तर खोला नदी ओगटेर बस्ने प्रवृत्तिको अन्त्य गरिने बताइन्। उनले वास्तविक विद्युत उत्पादन कम्पनीहरूलाई प्रोत्साहन गर्ने र पीपीए गरेर काम नगर्नेलाई पीपीए खारेज गर्ने पक्षमा मन्त्रालयले छलफल गरिरहेको बताइन्। मन्त्री भुसालले टेक एन्ड पेमा आधारित विद्युत खरिद सम्झौता भएकाले उत्पादन भएको विद्युत बिक्री गर्न नसके ठूलो मात्रामा विद्युतीय जोखिम बढ्ने धारणा राखिन्। मन्त्री भुसालले टेक एन्ड पेमा आधारित विद्युत खरिद सम्झौता भएकाले उत्पादन भएको विद्युत बिक्री गर्न नसके ठूलो मात्रामा वित्तीय जोखिम बढ्ने धारणा राखिन्। उनले नेपालको विद्युत प्रसारण लाइन र बजार जोखिम दुवैको मूल्याङ्कन र विश्लेषण गर्न आवश्यक भएको पनि बताइन्। मन्त्री भुसालले नेपाल विद्युत प्राधिकरणले विद्युत खरिद सम्झौता गरेका करिब 3200 मेगावाटका जलविद्युत आयोजनाहरू निर्माणाधीन अवस्थामा रहेको बताइन्। उनले अन्तर्देशीय विद्युत व्यापार विभिन्न चुनौती बीच सकारात्मक दिशामा अगाडि बढेको पनि बताइन्। नयाँ विद्युत ऐनले विद्युत व्यापार एवं प्रसारण प्रणालीमा खुला पहुँचको व्यवस्था गरेको छ। अन्तर्राष्ट्रिय अभ्यासहरूमा का साथै हाम्रो आफ्नो परिवेश र आवश्यकतालाई समेत मध्यनजर गरी यसमा थप नीतिहरू विकास हुँदै जानेछन्। थोरै विद्युत ऐन मैले आएर नै बनाएको त मैले होइन, मेरा पूर्ववर्ती मन्त्रीले बनाएको समयले मैले नै राष्ट्रिय सभामा पेस गरेँ, त्यो करिब पास भएको छ। धेरै छलफल त्यहाँ समितिमा र धेरै ढङ्गले परिमार्जन मान्यजीवहरूको तर्फबाट, सरकारहरूको तर्फबाट र त्यसमा फेरि हामी सरकारको तर्फबाट नै आवश्यक परिमार्जन गरेर गरेछौँ। अहिले एउटा कुराले मात्रै रोकेछ, हामी यो सेसन कति दिन चल्छ प्रतिनिधि सभा र पास हुने ग्यारेन्टी भयो राष्ट्रिय सभाबाट निकालेर हामी त्यहाँ ल्याउने, पास नहुने भयो भने यो संसद अब त चुनावमा जाने हो, त्यसै फेरि जिरोबाट सुरु हुन्छ, त्यो चाहिँ नगराउँ भनेर हामी एकदम वेट एन्ड सीमा बसेछौँ। मन्त्री भुसालले यही प्रतिनिधि सभाको अधिवेशनबाट नयाँ विद्युत ऐन पेश गरेर पास गर्ने तयारी गरेको बताइन्। उनले नयाँ विद्युत ऐन व्यापक छलफल भएर राष्ट्रिय सभामा रहेको बताइन्। मन्त्री भुसालले प्रतिनिधि सभाबाट विद्युत ऐन पास हुने ग्यारेन्टी भए मात्रै पेश गर्ने सोचमा रहेको पनि बताइन्। उनले प्रतिनिधि सभाबाट पास गर्न सकिने भए पनि उक्त ऐन 2049 को ऐनमा भएको उत्पादन र वितरणमा बिक्री भन्ने शब्द थपेर भए पनि विद्युत ऐन ल्याउने पक्षमा रहेको बताइन्। नेपालका सन्दर्भमा पर्याप्त प्रसारण प्रणाली र खपत बजारको सीमितताका कारण विद्युत प्रसारण र बजार जोखिम दुवैको यथेष्ट मूल्याङ्कन र विश्लेषण गरेर चल्नुपर्ने अवस्था छ। अन्तर्राष्ट्रिय विद्युत व्यापारका लागि पर्याप्त विद्युत उत्पादन र पर्याप्त प्रसारण संरचनाको विकास अनिवार्य हुन्छ। हाल देशमा नेपाल विद्युत प्राधिकरणले विद्युत खरिद सम्झौता गरेका करिब 3200 मेगावाटका जलविद्युत आयोजनाहरू निर्माणाधीन अवस्थामा छन् भने करिब 1600 मेगावाट बराबरका आयोजनाहरू टेक अर पे प्रावधानमै पिपिए हुँदा पनि निर्माणमा गएका छैनन्। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलले जलविद्युत उत्पादनको लागत कम गर्ने भन्दा पनि प्रतिस्पर्धी बनाउनुपर्ने बताए। उनले विद्युत प्रसारण लाइन सरकार वा निजी क्षेत्र जसले बनाए पनि कम लागतमा बनाउने अवस्था सृजना गर्न आयोग तयार रहेको बताए। इलेक्ट्रिसिटी सेक्टरको होइन एज अ मार्केट एज अ कमोडिटीको रूपमा इलेक्ट्रिसिटी सेक्टर लिँदाखेरि यसको कस्ट कसरी घटाउने भन्दाखेरि प्राइभेट सेक्टरलाई जेनेरेसनमा कम्पिटिसनमा लैजाउँ, ट्रान्समिसन लाइन एकदम कम्पिटेटिभली सरकारले बनाए पनि जसले बनाए पनि एकदमै लो कस्टमा बनाउन सक्ने स्थिति क्रिएट गरौँ र उसले त्यसलाई जसरी हाइवेमा चाहिँ प्राइभेट गाडी पनि चल्छ सरकारी गाडी पनि चल्छ त्यस्तै गरेर चाहिँ यो बिजुलीहरू चल्न दिउँ, मार्केट कसैले खोज्छ भने खोज्न दिउँ, बेचोस् कमाओस् पैसा भन्ने त्यही हो होइन, बेसिकली गेम त्यही हो। सो एग्री विथ द्याट होइन, अब त्यसमा हामीले गर्नुपर्ने कामहरू के हो गरौँला रेगुलेटरी उसबाट। उपाध्यक्ष पौडेलले नेपालको विद्युत व्यापारको विषयमा धेरै बहस गर्न आवश्यक नभएको बताए। उनले नेपालमा उत्पादित विद्युत सकेसम्म नेपालमा नै खपत गर्न सक्नुपर्ने बताए।